नमस्कार, कार्यक्रम उद्यमीका कुराको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। म पवित्रा पराजुली। उद्यमीका कुरा तपाईँ नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 यसै समय सुन्दै आइरहनु भएको छ। अबको आधा घण्टा हामी तपाईँ सँगै रहनेछौँ। कार्यक्रममा हामी एकजना उद्यमीसँग कुराकानी गर्ने गर्छौँ। आजको अङ्कमा पनि हामीसँग हुनुहुन्छ सप्तगण्डकी ग्लास हाउसका प्रोप्राइटर काशीराम पौडेल। आज हामीले उहाँसँग सफल उद्यमी कसरी बन्न सकिन्छ, आफैले व्यवसाय सञ्चालन गर्नको लागि कस्ता कस्ता कठिनाइहरू पनि बिहोर्नु पर्छ त भन्ने विषयमा कुराकानी गर्नेछौँ। लागौँ उहाँलाई कार्यक्रममा स्वागत गर्नतर्फ नै। काशी सर, तपाईँलाई स्वागत छ कार्यक्रम उद्यमीका कुरामा। के छ कार्य व्यस्तता? ठिकै छ, पसल व्यवसाय सञ्चालन गर्ने बस्ने दैनिकै यही नै चलिरहेछ। कहिलेदेखि चाहिँ अब मैले चाहिँ जीवनमा पैसा कमाउनु पर्छ, मेरो लागि चाहिँ म आफै कमाउन सक्ने हुनुपर्छ भन्ने लाग्यो? त्यो पैसा कमाउने भन्दा पनि अब कामको सिलसिलामा कहिले जागिर, कहिले के, कहिले पेसा गर्दै जाँदाखेरि चाहिँ नै अब यो पेसामा हात हाल्न पुगेँ। मेन कुरो रोजगारी, रोजीरोटी चलाउने कुरो नै हो होइन। दैनिकी चलाउने क्रममा अब कसरी दैनिकी चल्छ भन्दाखेरि व्यवसाय व्यापारतिर हात हालौँ न त एकचोटि भनेर यो व्यवसायमा मैले 2057 साल भदौ 4 गतेबाट सुरु गरेँ। मेरो नारायण शैक्षिकमा छ होइन, सप्तगण्डी ग्लास हाउस। र अहिले यो 2077 भदौबाटै फेरि मैले यहाँ गैँडाकोटमा पनि नयाँ शाखा स्थापना गरे हो। यो 57 सालबाट सुरु हो व्यवसाय। दैनिकी चलाउने क्रममा रोजगारकै सिलसिलामा आफ्नै व्यवसायमा हात हाल्नु पुगे हो म। अब यो सुरुमै सप्तगण्डी ग्लास हाउसमै हात हाल्नु भयो कि पहिला अन्य केही व्यवसाय वा पेसा गर्नुहुन्थ्यो? अरू त्यस्तो पेसा थिएन। पहिला घरमा सामान्य किराना पसल चाहिँ थियो। अनि त्यसपछि जागिर पनि केही समय 4-5 वर्ष जागिरतिर नै हात हालियो। अनि पछि मेरो एकजना दाइ हुनुहुन्छ बेल्डिया कुमप्रकाश पौडेल भन्ने, उहाँ मार्फत नै उहाँको दिन हो यो। उहाँले होइन बाबु अब यसरी हुँदैन, जागिरबाट हुँदैन, पेसा व्यवसायमा गर्नुपर्छ भनेर यो सप्तगण्डीको हाम्रो नाम पनि रहन गएको। उहाँको एउटा सप्तगण्डकी औषधि पसल थियो, मेडिकल, अनि अहिले पनि छ। र उहाँले अनि यो नाम राख्ने क्रममा यसरी नै सप्तगण्डी राख्दै जाउँ भनेर हामीले, र हाम्रो जति पनि अब सुनचाँदीहरू सप्तगण्डी सुनचाँदी पसलहरू भयो होइन। अब सप्तगण्डकी अस्पताल भयो, सप्तगण्डी मेडिकल भयो, सप्तगण्डी ग्लास हाउस भयो, यो हाम्रो नाम चाहिँ सप्तगण्डकी त्यसरी रहन गएको। हाम्रो दाइ हुनुहुन्छ कुमप्रकाश पौडेल, उहाँको मार्फत, उहाँको देन नै हो यो सप्तगण्डी रहनमा। अब जागिर चाहिँ केमा गर्नुहुन्थ्यो पहिला? जागिर म गैँडाकोट एकीकृत बहुउद्देश्य सहकारी संस्था थियो यहाँ डेरी जुन, त्यसमा गरेँ मैले 4 वर्ष जति गरेँ। के कोमा रहेर गर्नुभयो? अब त्यही हो, अब सुरुमा त सामान्य दुध भर्ने होइन, पछि अब त्यसपछि चाहिँ हिसाब किताबमा यता एकाउन्टतिर पनि गएँ होइन। अनि त्यही एकाउन्ट हुँदाहुँदै यताउति गर्दा त्यहाँबाट यो छोडेर, जागिर छोडेर यो पेसा हात हाले हो। कति सालमा चाहिँ अथवा आफू कति उमेरको हुँदाखेरि चाहिँ पैसा कमाउनु पर्छ भन्ने सोच आएको थियो? पैसा कमाउने भन्दा पनि आफ्नो दैनिक कसरी चलाउने भन्ने मैले अघि नै भनेको थिएँ, यो कुरो दोहोऱ्याएको छु होइन। पैसा कमाउने भन्दा पनि आफ्नो दैनिकी हुन्छ नि, जस्तो आफ्नो घर खर्च, बालबच्चाको पढाइ, सबै कुरो यो कसरी सहजताले चाहिँ चल्छ त भन्ने क्रममा अब व्यवसायतिर हात हालियो। यो कमाउने भनेर त्यस्तो विद्युत त होइन, तर आफ्नो दैनिकी चलाउनलाई जे जसरी चाहिँ अब दैनिकी चल्छ त्यही अनुसार काम गर्ने क्रममा अब व्यवसायमा हात हालियो र व्यवसायले अहिले चलिरहेछ। व्यवसाय चलाउनको लागि र अब दैनिकी चलाउने भनेको फरक कुरा भयो होइन। अब दैनिकी त घरमा बाबाआमाले कमाएकोबाट पनि चलाम भने चल्छ होला होइन। होइन त्यसरी हुँदैन। अब परिवारलाई चाहिँ मैले नै हेर्नुपर्छ, मलाई परिवारले हेरेर हुँदैन भन्ने सोच चाहिँ कसरी आयो? यस्तो हुन्छ, अब मैले गरेर मेरो छोरालाई हुँदैन। ऊ आफू स्वयं आफै सक्षम बन्नुपर्छ र उसले आफ्नो लागि आफैले कमाउनुपर्छ। मेरो बुवा आमाले गरिदिनु भएको थियो, जतिसम्म गर्नुभयो गर्नुभयो। र त्यसपछि मैले आफ्नो जब उमेर भइसकेपछि जब चाहिँ मैले अब व्यवसाय अथवा जागिर गर्नुपर्छ भन्ने जब मलाई सोच आयो, त्यसपछि त मेरो लागि गरे हो नि त, आफ्नो लागि गर्ने हो। अब मेरो छोराहरूले नि तपाईँको आफ्नो लागि गर्नुपर्छ, मैले कमाएर राखिदिएर उनीहरूलाई हुँदैन। एउटा बाटो बेस त बन्ला, तर त्यतिले मात्रै पुग्छ भनेर हात बाँधेर बसेर त अर्थ हुन्न। अब उसको लागि आफैले गर्नुपर्छ, छोराहरूको लागि। जिन्दगीको पहिलो कमाइ कति हो, याद छ? जिन्दगीको पहिलो महिनाको कमाइ भनेको 900 रुपियाँ महिनामा 900 रुपियाँ। दैनिकी ज्यालादारी गर्थेँ मैले, दिनको 30 रुपियाँको दरले पाउँथेँ। 3 900 रुपियाँ महिनामा आउँथ्यो। त्यसपछि 1200, 1500, 2000, 2500 हुँदै पछिल्लो आवरमा 4045 जागिर पुगेको थियो। अनि जागिर छोडेर अब जागिरबाट अलि हुँदैन कि जस्तो लाग्यो आफैलाई। अनि त्यसपछि पेसातिर हात हालियो। सुरुमा महिनाको 900 कमाउनु भएको, अहिले कति हुन्छ आम्दानी? अब त्यस्तो अरूले दिने जस्तो हुँदैन। यो मासिक आम्दानी पनि निकालिँदैन यसबाट। त्यही हो, खर्च कटाएर मोटामोटी 1.5 लाख रुपियाँ।
महिना महिना लागेको थियो म 900बाट यति माथि आउला भन्ने होइन त्यस्तो हुन्छ समयक्रमले त समयले कहाँ पुऱ्याउँछ के गर्छ भन्ने समय नै बलवान हो नि होइन अब त्यस्तो सोचिया थिएन यो व्यवसायमा हात हाल्छु म व्यवसायमा अब यतिको गर्छु भन्ने मलाई अब थिएन अब त्यो हिँड्ने क्रममा डुल्ने क्रममा काम गर्ने क्रममा कहाँ कहाँ पुगिन्छ समयले कता पछार्छ भन्ने भएको थियो अब यही क्रममा चाहिँ अब अहिले ठिकै छ अब आफ्नै जग्गा आफ्नै उसमा आफ्नै लोकल एरियामा पेसा व्यवसाय गरेको छु अब अहिलेको समयक्रम सन्दर्भ यही नै हो अब 57 सालमा सुरु गरेको भन्नुभयो भनेको अहिले 20 वर्ष भइसक्यो सुरुको 21 वर्ष लायो अब नारायणघाटमा सुरु गर्नुभएको अहिले गैंडाकोटमा शाखा पनि छ 20 वर्ष अगाडिको कुरालाई कसरी सम्झनुहुन्छ व्यवसाय सुरु गर्दाको त्यो दिनलाई यस्तो हुन्छ सुरुमा अब हामीले लगानी गर्ने क्रममा आयो होइन अब त्यो नारायण जस्तो ठाउँ अलि महँगो ठाउँ पनि हो अब हामीसँग पुँजी त्यति थिएन लगानी एकदम सीमित थियो अब भाडाहरू सबै स्तरको महँगो थियो नारायणको यो खर्चले अथवा यो खर्च धान्न सक्दैन व्यवसायले भन्ने सुरुमा धुरमुर थियो एकदम अब गाह्रो विषय नै थियो लगानी फस्छ कि डुब्छ कि अब सानो लगानीको पुँजी भएको मान्छे भनेर सुरुमा एकदम गाह्रो महसुस भएको थियो तर पछि व्यवसाय गर्ने क्रममा गर्दै जाँदा अब त्यो भनौँ न राम्रै तरिकाले व्यवसाय अगाडि बढ्यो र चाहिँ अहिले त्यहाँ पनि चलिरहेछ नारायणमा र यहाँ पनि चलिरहेछ सुरुको फेसमा त गाह्रो जो कहिले नै हुन्छ व्यवसाय हात हाल्दाखेरि किन भन्दा लगानी लगाइया हुन्छ फस्छ कि भन्ने डर हुन्छ अब त्यो रिस्क नै हुन्छ नि जति बढी रिस्क त व्यवसायमै हो नि त अब स्टार्टिङमा भनिहाल्नुभयो दाइले चाहिँ अब आफ्नै व्यवसाय गर्नुपर्छ भनेर एउटा प्रेरणा दिनुभयो हो त्यो त प्रेरणा भयो अब सपोर्ट गर्ने अथवा स्टार्टिङमा चाहिँ तपाईँ एक्लैले सुरु गर्नुभयो कि कसैको साथमा रहेर चाहिँ सुरु गर्नुभएको थियो होइन अब दाई खुमप्रकाश पौडेलको दाईको सपोर्ट त एकदम फुल्ली आर्थिक रूपमा पनि हामी पार्टनर पनि हौँ पहिला दाईको लगानी थियो त्यसमा लगानी गर्नुभएको थियो दाईले पछि हामी आफ्नो हिसाबले गऱ्यौँ होइन अब त्यसपछि त सबै घर परिवारको सबैको साथ थियो नि मेरो अर्को पुनम दाई हुनुहुन्छ हेम दाई हुनुहुन्छ अनि मेरो परिवार फ्यामिली म्याडमहरू छ होइन सबैको साथ सहयोग थियो हामी दाजुभाइ संयुक्त रूपमा काम गर्थ्यौँ होइन अब आफै लेबरिङ पनि गर्थ्यौँ अब कति बेला कुन समस्या आइलाग्छ सबै कुरो त चाहिँ अब भने जस्तो त हुँदैन नि कहिले लेबर पाउँदैन आफै लेबरिङ गर्छौँ कहिले चाहिँ एउटा समस्या आइलागेको हुन्छ अब त्यसको लागि अरू साथ परिवारको साथ सहयोग गरिरहेको हुन्छ सबैको देन छ यसमा परिवारको सबैको देन छ सबैको देनले नै हो म एक्लैले त कहाँ सम्भव छ सबै कुरो सुरुमा चाहिँ कतिको लगानीबाट सुरु गर्नुभएको थियो अब सुरुको लगानी ठ्याक्कै यति भन्दा पनि अब सुरुमा हामीले त्यस्तै 7-8 लाख रुपियाँ लगानी गरियो होइन अनि पछि अब लोन प्रोसेस सुरु भयो अनेक भयो त्यो लगानी त थप्दै गयो नि अब त्यतिले मात्र त कहाँ लगानी पुग्छ र पुग्दैन पछि ब्याङ्कको प्रोसेस गरियो लोन लिने के गर्ने गरेर चाहिँ नै अनि सुरुवात गरियो सुरु गरेपछि अगाडि बढ्ने क्रममा अब जे समस्याहरू आइला त्यसलाई समाधान गर्दै अगाडि बढियो के समस्याहरू आए भुल्नै नसकिने चुनौतीहरू यो चाहिँ मैले व्यवसायमा पाएको दुःख चाहिँ मैले कहिल्यै भुल्न सक्दिनँ भन्ने त्यस्ता कुनै पलहरू छ यस्तो छ यो व्यवस्थापन गर्ने क्रममा कहिलेकाहीँ अब समस्याहरू आउँदो रहेछ होइन समस्याहरू आयो अब कुनै बेला थोरै घाटा महसुस पनि गरियो हामीले आफ्नो स्टक सामान हेरेर पार्टी पेमेन्ट गर्ने जुन अन्तर हुनुपर्ने हो त्यो स्टक सामानले पार्टी पेमेन्टलाई भ्याउन गाह्रो परिरहेको थियो लगानीको त कुरै छोडिदिनुहोस् त्यो एक्चुअली त्यो बेला आयो त्यहाँ केही किसिमका समस्याहरू रहेको थिए त्यहाँ बिचमा पसलभित्रै अब त्यसलाई पछि चाहिँ पत्ता लगाइयो र त्यसलाई निराकरण गरियो त्यो गरेपछि अनि त्यसो सहज रूपमा अगाडि बढ्यो अब काम गर्ने क्रममा कहिलेकाहीँ त अब दुःख झन्झटहरू त आइलायो नि त अब सधैँभरि आफूले गर्न सम्भव छैन स्टाफ राख्नु पर्थ्यो स्टाफ कहिलेकाहीँ स्टाफसँग मनमुटाव हुने के हुने अब 2-3जना स्टाफले एकचोटि छोडिदिने अब उनीहरू छोड्यो भने पसल सञ्चालन गर्नु पऱ्यो अब आफै लेबरिङ गर्यो आफै साउ भन्यो आफै बिल काट्यो आफै गोदाम गयो आफै लोड गर्यो दुःख गरियो दुःख त राम्रैसँग गरे हो कुनै बेला खाना खाइयो कुनै बेला खाना खाइएन कयौँ दिन त मैले एक साग मात्र खाना खान्थेँ बेलुका बिहानमा खाना भ्याउँथेन त्यो त आफ्नो काम नगरी हुँदैन ग्राहक न हो ग्राहकको त टाइम टेबल अनुसार उहाँहरूलाई सेवा सुविधा दिनैपर्छ हामीले अब मैले खाना खाएँ भने तपाईँ बस्नु सक्छिन् भनेर त भएन अब उहाँहरूलाई उम्काउँछु भन्यो अनि अरू ग्राहकहरू थपिनुहुन्छ अनि त्यसपछि ग्राहकलाई हेर्दा टाइम हुँदैन अनि एकैचोटि बेलुकाको खाना घर आएर खाना नभ्याउने भनेपछि व्यापार पनि राम्रै हुन्थ्यो व्यापार चाहिँ नै त राम्रो थियो व्यापार त्यस्तो थिएन व्यापार चाहिँ नि सुरुबाटै व्यापार राम्रै तरिकाले गइरहेको थियो बिचमा अलिकति डिस्टर्ब आयो मैले अघि नै भने त्यो अरू कारणले आएको व्यापार कम भएर डिस्टर्ब आएको होइन व्यापार चाहिँ अब ठिकै थियो चलेकै थियो त्यस्तो पहिला स्टार्टिङ नै 7-8 लाखबाट गरेको भन्नुभयो त्यो बेलामा त्यो पैसा जुटाउन पनि आफैसँग थियो कि ऋण धन गर्नु त्यो अब सामान्य सहकारीबाट लोन त्यसपछि आएर चाहिँ नै जग्गा टुक्रा भएको जग्गा बिक्री हाम्रो खुमप्रकाश दाइले एउटा घडेरी थियो हाइवेमा त्यो बेचेर नै हाम्रो त्यहाँ लगानी गर्नुभयो दाइले घडेरी बेचेर जग्गै बेचेर लगानी गरे हो 2जनाको लगानीमा सुरु गर्नुभएको थियो 2जनाको लगानीमा
अहिले चाहिँ एक्लै छ? अहिले एक्लै छ। अब बिचमा चाहिँ नि हामी 68 सालमा दाजुभाइहरू सबै अलग अलग हुने क्रममा अब पेसा व्यवसाय सबैका एकउन्टा थिए। अब ऋणधन जे जसो छ जहाँ जहाँ छ जसले पाउने हो त्यो चाहिँ नि फरफारक गरेर अनि 68 सालबाट हामी एकल रूपमा मैले एकल सञ्चालन गरेँ। अब मेडिकल दाइको पहिले सिङ्गलै थियो, सुन पसलहरू पनि दाइहरूले आफ्नो तरिकाले सिङ्गल चलाउनु भयो र अहिले हामी सबै सिङ्गल चलाइरहेको छौँ। अब सुरुमा सानो लगानीबाट थोरै सामान हाल्दै ठुलो गर्नुभयो कि एक्कासी होइन ठुलै सामान धेरै नै हाल्नुपर्छ भनेर सुरु गर्नुभयो? होइन नि, पहिला त अब कहाँ त्यो लगानीले त ठुलो सामान अब धेरै सामान त आउँदैन नि। अब थोरै अब आफूलाई आवश्यकता अनुसारको बिक्री अनुसारको जति बिक्री छ त्यति नै राख्ने हो। अब बिक्री कम छ, दुनियाँभरको सामान राखेर स्टकमा पैसा फसाउन त सकिन्न। जति आवश्यक पर्यो, जति चाहिँ हामीलाई सामान चाहिने हो त्यति नै लगानी गर्दै चलाउँदै गइयो अगाडि। सुरुमा कतिको सामान झार्नु भएको थियो, के झार्नु भएको थियो याद छ? अब सुरुमा हाम्रो टोटल लगानी त्यही 7-8 लाखको लगानी हो होइन। अब सुरुमा झार्ने क्रममा त अब विभिन्न सामानहरू झार्दाखेरि मोटामोटी तपाईँको मान्नु न त्यही 7-8 लाखै चाहिँ सामान झारियो सुरुमा। सामान मात्रै? सामान मात्रै। अब पसलहरूको लागि भाडाहरू तिर्ने छ? त्यो त अब मासिक महिनावारी तिर्ने हो के अरे। अब पहिला 8,000 रुपियाँ भाडा थियो नारायण शहीद चौकको पसलको। अनि पछि चाहिँ नै त्यो सुरुमा अग्रिम केही महिनाको भाडा दिनु पर्थ्यो। त्यो भाडा दिएर अनि पसल किनियो। पसल किनेर चाहिँ आफ्नो तरिकाले सामान झार्ने चलाउने गर्दै गर्दै अनि त्यसपछि चाहिँ नै चलाउँदै गइयो, चल्दै गयो। अब अहिले जे देख्नु भएको छ यही नै अवस्था। अहिले चाहिँ कतिको झार्नुहुन्छ सामान? कसरी दैनिक झार्नुहुन्छ कि के हुन्छ? अनि त्यो कहिले दैनिक पनि आउँछ, कहिले चाहिँ अब 5-6 दिनपछि नै आउँछ। जो कुन सामान सिद्धिएको छ त्यही सामान अर्डर गर्ने मगाउने त्यो अनुसार गरिन्छ। एकपटकमा चाहिँ कतिको झार्नुहुन्छ? त्यस्तो हुँदैन, कुनै सामान त अब सामान्यतया नै आउँछ होइन। जस्तो अब कुनै अब गाडी फुल गाडीहरू मगाउनु पऱ्यो भने, जस्तो इन्डियाबाट कोही फुल गाडी मगाउनु पऱ्यो भने अब 22-25 लाख पनि लाग्छ। अब यहीँको कम्पनीहरू मगाउनु पऱ्यो भने एक गाडी भनेको मोटामोटी 15-16 लाखदेखि 18-19 लाख पनि पर्छ। त्यो चाहिँ त माल हेरेर हुन्छ, कस्तो माल हो, कतिको महँगो माल हो, अब कति क्वान्टिटीमा झार्ने त्यो त आफ्नो आवश्यकता अनुसार झारिन्छ। कति समयमा चाहिँ बढाउँदै लैजानुभयो अथवा कति समयको ग्याप राखेर चाहिँ अब सामान बढाउँदै लैजानुपर्छ, माग बढ्दै गयो भन्ने लाग्यो? होइन, यो त निरन्तर हो नि। निरन्तर सुरुबाटै तपाईँको चाहिने जब हामीलाई आवश्यकता पर्छ, जब हाम्रो सेलको आधारमा अब माल यति स्टक गर्नुपर्छ अथवा यो माल झार्नुपर्छ, यो माल बेच्नुपर्छ भने जब हामीलाई त्यो लाग्छ हामी त्यो माल खोज्छौँ, ल्याउँछौँ, झार्छौँ। त्यो ग्राहकको माग हुन्छ। त्यसपछि ग्राहकलाई हामीले त्यो माल कहाँ पाउँछ, कसरी पाउँछ, सस्तो सुलभमा अब गुणस्तरीय माल जहाँ पाउँछ त्यहाँबाट लिएर आउने अनि सेवा दिने। कहाँबाट ल्याउनुहुन्छ सामान? सामान त यो यस्तो हुन्छ, हेरी हुन्छ। अब तपाईँको जनकपुरबाट आउँछ हाम्रो प्लाइवुडको आइटमहरू कतिपय। अनि त्यसपछि आएर कोही आइटमहरू बिरगञ्ज छ, झापा छ, तपाईँको एउटा भैरवा छ, काठमाडौँ, विराटनगर, अब फ्याक्ट्रीहरू जहाँ जहाँ छ त्यहाँ ल्याउँछु। केही मालहरू इन्डियाबाट नै आउँछ हाम्रो दिल्लीको यमुनानगरबाट। यही जहाँ जहाँ पाउँछ, जहाँ जहाँ सर्वसुलभ गुणस्तरीय माल छ त्यहाँबाट ल्याइन्छ। अब सुरुमा 900 को जागिर खानु भएको मान्छे अहिले आफ्नै व्यवसायबाट महिनामा खर्च कटाएर पनि 1-1.5 लाख बच्छ। नेपालमा पनि कमाइदो रहेछ नि होइन? गर्ने हो भने नेपालमा पैसै छैन भन्दै विदेशी नै धेरै ठुलो जमात छ, के भन्नुहुन्छ? यस्तो छ, अब कतिपय कुराहरू के हुन्छ भने नेपालमा छ कमाइ छ तर मेहनत गर्नु पर्यो। अब मेहनत नगर्ने अनि कमाइ भएन भनेर हल्ला गरेर अर्थ हुन्न नि त। मेहनत गर्नु पर्यो नि। अब यहाँ कतिपय रोजगारको अलि त अवसर कमी चाहिँ थोरै हो अरूको तुलनामा, तर कामै नभएको खर्चै धान्न नसक्ने भन्ने कुरो होइन। अब यहाँ ठुल्ठुला सपना देखेर अब विदेशीको चाहिने अब चहलपहल लाइफस्टाइल देखेर चाहिँ मान्छे कुदेर त त्यही नै हो नि। यहाँको जे छ आफ्नो माटोमा जे छ जसरी गर्न सकिन्छ, जति हाम्रो कमाइ छ त्यही अनुसारको जीवनस्टाइल चाहिँ ढाल्न सक्यो भने त यहीँ रमाइलो छ नि। आफ्नै जन्मभूमि हो, आफ्नो धर्म संस्कृति सबै कुरो भएको, आफ्नो भाषा बोली सबै मिलेको, यही नै ठिक हो। अब त्यो त यहाँ नगर्ने अनि विदेशीको चलपल देखेर दौडेर त त्यही हो नि। नेपालमा व्यापार व्यवसाय गरेर टिक्न सकिन्छ? सकिन्छ, धेरैजना टिक्नु भएको छ नि। त्यो टिक्नै नसक्ने भने त होइन। अब त्यसमा मन हुनु पर्यो, मेहनत हुनु पर्यो, सङ्घर्ष गर्न सिक्नु पर्यो, त्यो हुने भने सकिन्छ। तपाईँले झन्डै 20-21 वर्ष सङ्घर्ष नै गर्नुभयो? भयो 57-20-21 होइन, मेरो व्यवसाय पेसा गरेको त 21 वर्ष न हो। अरू त्योभन्दा पहिला त अरू सङ्घर्ष त गरियो नि। के सङ्घर्ष गर्नुभयो अलिअलि सुनाउनु न।
त्यही अघि नै भने मैले अब सामान्य किराना पसल घरमा थियो, त्यो पनि एउटा सङ्घर्ष। सुरुवात त व्यापारको सुरुवात त्यहीँबाट नै हो। अनि त्यसपछि तपाईँको अरू यो टेक्सटाइलहरूमा जागिर पनि खाइयो, अनि फेरि गण्डकोट डेरीमा जागिर पनि खाइयो। यो सङ्घर्ष गर्ने क्रममै हिँड्दै क्रममा काम गर्ने क्रममै आएका उब्जेका चिजहरू नहुने। त्यसपछि एउटा सोच बन्यो, अब व्यवसाय गर्नुपर्छ भने सोच बन्यो, त्यहाँ काम गर्दा गर्दै बनेको सोच हो। अब यही हो सङ्घर्ष गर्दै जाँदाखेरि, काम गर्दै जाँदाखेरि जहाँ जहाँ जे आइलाग्छ त्यही नै बिहोर्दै चुनौतीहरू सामना गर्दै हिँड्नु पऱ्यो। यति धेरै जागिर परिवर्तन गर्दा अथवा व्यवसाय परिवर्तन गर्दा कहिले विदेश जाने सोच आएन? आयो, सोच आयो। एकपटक सोच आएको थियो र त्यसको लागि केही हल्का प्रयास गरेँ मैले, तर त्यसपछि त्यति चासो पनि पछि भएन। सुरुमा त अलि गर्नुपर्छ कि रङ्गिन दुनियाँ विदेशीको लोभिएको थिएँ म कसै साथीहरूको तर्फबाट। अनि एक मनले चाहिँ नि त्यो पहल पनि गरेँ, हल्का पहल गरेँ, बढी पहल गरिनँ। अनि पछि सोचेँ होइन, आफ्नै यहीँ अब गर्ने जे हुन्छ यहीँ अब आफ्नो सीमित आम्दानीमा खर्च चलाउन सकिन्छ भन्ने लाग्यो। ठुल्ठुलो सपना नदेखे भइहाल्यो नि। अब बिहान बेलुकाको छैन खाना खर्च जुटाए भयो, बालबच्चाको पढाइलाई जुटाउन सके, दुःख बिमारी हुँदाखेरि उपचार गर्न सके त भइहाल्यो नि। अब ठुल्ठुला चाहिँ सपना देखेर, ठुल्ठुला चाहिँ अरूका रङ्गिन दुनियाँ देखेर त अर्थ भएन भएर। अनि त्यसपछि मैले अब यहीँ गर्छु, मेरो पेसा नै यही हो, मेरो व्यवसाय नै यही हो, म अरू चाहिँतिर लाग्दिनँ भनेर नि यसमा लागिरहेँ। म निरन्तर लागिरहेँ, अहिलेसम्म लागिरहेकै छु। कहिलेसम्म हुन्छ? अहिलेसम्म खुसी हुनुहुन्छ? ठिक छु, खुसी छु। आफ्नो पेसाप्रति दुःखभाव छैन। रोजगारी पनि दिनुभएको छ केही व्यक्तिलाई, कतिलाई रोजगार दिनुभएको छ? अहिले प्रत्यक्ष त 5 जना हुनुहुन्छ होइन, अप्रत्यक्ष त अब आफ्नो तरिकाले चलाउनेहरू त हुनुहुन्छ नै। मेरो त्यो कारोबार पनि छ, होलसेल कारोबार खास गरेर। त्यही भएर अब पसलवालाहरू हुनुहुन्छ थुप्रै, लगेर माल बेच्नुहुन्छ उहाँहरूले नै। प्रत्यक्ष अहिले मसँग पसलमै काम गर्नेहरूको 5 जना। अब 2 ठाउँमा छ तपाईँको, यो त शाखा भयो होइन, मेन त नारायणघाटमा छ। कसरी समय मिलाउनुहुन्छ? दुईटाको व्यवस्थापन चाहिँ कसरी गरिराख्नुहुन्छ? यस्तो हुन्छ, अब यहाँ गण्डकोटमा अलि बढी बस्छु म, नारायणमा स्टाफ भाइहरू जानुहुन्छ। अनि अब म आफू काम पर्दैन म जान्छु, कुनै बेला कुनै दिन गएर 2-4 घन्टा त्यहाँ बसेर काम हेर्छु। कुनै बेला चाहिँ अब यहाँ गण्डकोटमा आवश्यक पर्ने यता आउँछु। अघि टाढा छैन, 3 किलोमिटर छ, मोटरसाइकलमा कुरा जान आउन भइरहेछ। त्यही दुईतिर बसेर व्यवस्था गरिरहेको छु। म कहिले नारायण जान्छु, कहिले चाहिँ गण्डकोट हुन्छु। स्टाफहरूको विश्वासमा छोडिदिनुहुन्छ? हुन्छ, स्टाफको विश्वास पनि छोडिन्छ। अब विश्वासिलो स्टाफहरू छन्, अहिलेसम्म त्यस्तो केही छैन। अब भाइहरूलाई पनि भाइ यसो हेर गर, कहीँ काम पऱ्यो भने फोन गर भने। अहिलेको जमाना अब प्राविधिकयुक्त जमाना नि हो। अब यहीँ बसेर म हेर्छु केटाहरूले के गरिरहेको छन्, स्टाफ भाइहरूले के गरिरहेको छन्। सिसी क्यामेराहरू सबै फिटिङ छ प्रत्येक गोदामहरूमा, पसलहरूमा। यहाँको गोदाम सबै गोदामहरू र पसलमा सिसी क्यामेरा फिटिङ छ। यहीँ बसेर अनि हेर्ने, कुनै बेला हेर्ने, रिचेक गर्ने। त्यो त प्राविधिकले जे दिलाएको छ त्यही अनुसार अगाडि बढ्नै पऱ्यो। अब दुईटामा गर्दै गर्दाखेरि तपाईँको लामो समय त नारायणघाटमै रह्यो, यहाँ त केही समय मात्र भयो। व्यापारमा केही फरक छ नारायणघाट र गैँडाकोटमा? व्यापारमा त्यस्तो फरक भन्दा यस्तो, यो मेरो आफ्नो जन्मस्थान पनि हो गरे। मेरा साथीभाइहरू चिनाजानाको इष्टमित्रहरू अलिक बढी हुनुहुन्छ यहाँ भनेको यहाँ यही एरियाको मान्छेहरू मात्र बढी मात्रामा आउनुहुन्छ। नारायण बजार भनेको अलिकति सेन्ट्रलाइज भएको ठाउँ हो। त्यहाँ तपाईँको अब धादिङ, गोर्खा, लमजुङ बाट पनि, छिमेकी जिल्लाहरूबाट पनि अब अहिले त त्यति आउनुहुन्न, होलसेलको लागि मात्र आउनुहुन्छ, खुद्रा आउनुहुन्थेन। पहिला तपाईँको भनौँ न 18-20 वर्ष अगाडि खुद्रा ग्राहक पनि आउनुहुन्थ्यो। गोर्खाबाट पनि आउनुहुन्थ्यो, लमजुङ, तनहु होइन, धादिङबाट खुद्रा ग्राहक पनि आउनुहुन्थ्यो। र अहिले खुद्रा ग्राहकहरू उहाँबाट आउनुहुन्न, किन त उतै पनि पसलहरू भयो। अहिले भनेको होलसेल पसलवाला साथीहरू आउनुहुन्छ। र त्यहाँ त्यति बढी मात्रामा यहाँ जस्तो सबै चिनेको, धेरै मात्रामा चिनेको यहाँ हुनुहुन्छ। किन त मेरो जन्म यत्रो समय 43 वर्षको उमेरसम्म यहीँ बिताइयो भने त्यहाँ अब को चिनेको को नचिनेको धेरै त्यति अपरिचित बढी चिने जाने ग्राहकहरू कमै हुनुहुन्थ्यो। कोही अब लङ्कुबाट आउनुहुन्थ्यो, लङ्कु त्यति चिन्जान छैन। कोही चाहिँ अब भनौँ क्षेत्रपुरबाट आउनुहुन्थ्यो, त्यो चिन्जान हुन्थेन। यहाँ भनेको चिनेको ग्राहक अलिक बढी हुनुहुन्छ भने त्यहाँ अलिक चिनेको ग्राहक कम हुनुहुन्थ्यो। त्यति फरक हो। व्यापार त लगभग एउटै हो। दिनमा कतिको व्यापार हुन्छ? दिनमा यस्तो, यो हाम्रो व्यापारको कुनै ठेगान हुँदैन। अब कुनै दिन व्यापार 5,000 पनि भएर बस्न सक्छ, कुनै दिन चाहिँ 2.5 लाख 4 लाख रुपियाँ पनि हुनसक्छ। यो त्यस्तो भाष आइटम हो, यो अलिक बबर आइटम हो। व्यापारको कुनै ठेगान हुँदैन, कुन दिन कति व्यापार हुन्छ। जस्तो किराना पसलमा रेगुलरली एउटा लेभल हुन्छ नि व्यापारको, त हाम्रोमा लेभल हुँदैन। यसको सिजन भन्ने हुन्छ कि हुँदैन? यसको सिजन त सधैँभरि सिजन हो। त्यसको अफ सिजन भनेको 2टा टाइम हुन्छ। एउटा दीपावलीको बेला, यो तिहार होली र होली जाने। होलीमा जस्तो हाम्रो चल्ने, हाम्रो यसमा बढी मात्रामा सम्बन्धित भनेको मिस्त्रीहरू हुनुहुन्छ।
होइन। मिस्त्रीहरू हाम्रो अब बढी मात्रामा मधेसबाट आउनुहुन्छ मिस्त्रीहरू। अब उहाँहरूको बढी मात्रामा मान्ने चाड भनेको होली र दीपावली। त्यसमा उहाँहरू घर जानुहुन्छ, त्यो बेलामा चाहिँ अलिकति हाम्रो व्यापार मन्दिने हुन्छ। त्यसपछि चाहिँ त निरन्तर एउटै हो। हुन्छ, अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ? पहिलो कुरो त हजुरलाई धन्यवाद र विजय परिवारलाई, किनभने मेरो पनि 2 शब्द मेरो आफ्नो जीवन व्यावसायिक जीवनहरूमा भए घटेका घटनाक्रमहरू जुन सुनाउने मौका दिनुभयो त्यसको लागि पवित्र बहिनी र विजय टिमलाई धन्यवाद भन्न चाहन्छु। हुन्छ, हजुरको समय दिएर हामीसँग कुराकानी गरिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। श्रोता, तपाईँले नेपालकै उत्कृष्ट सामुदायिक रेडियो विजय एफएम 101.6 कार्यक्रम उद्यमीका कुरा सुनिरहनु भएको छ। कार्यक्रममा रहेर हामीले तिनजेल कुराकानी गर्यौं सप्तगण्डकी ग्लास हाउसका प्रोप्राइटर काशीराम पौडेलसँग। उहाँसँगको कुराकानी सँगसँगै अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौं। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो, केही सुझाव सल्लाह र प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने कार्यालय समयमा टेलिफोन नम्बर 078 50 14 04 र 078 50 14 03 मा फोन गर्न भने नभुल्नुहोला। सँगै तपाईँले विजय एफएम को आधिकारिक फेसबुक पेजमा गरिएको लाइभमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। हवस् त, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँलाई धन्यवाद। त्यसै गरी धन्यवाद प्राविधिक साथी बिन्दु श्रेष्ठलाई पनि। कार्यक्रम उद्यमीका कुराको अर्को अङ्कमा फेरि भेटौला। आजको अङ्कबाट भने म पवित्रा पराजुली बिदा हुन्छु। नमस्कार, तपाईँको यो साता शुभ रहोस्।